नमस्कार। आज हामी यो रेमिटान्स टपिकलाई कन्टिन्यू गर्छौं। यसका मोड्सहरू हेर्छौं हामी। मोड्स भन्नाले कस्तो मिडियमबाट हामीले रेमिटान्स पठाउन सकिन्छ त, रेमिटान्सलाई कसरी भित्राउन सकिन्छ भन्ने कुरा हामी हेर्छौं। सर्वप्रथम त स्विफ्ट भन्ने छ। स्विफ्ट भनेको इन्टरनेशनल एजेन्सी जस्तो हो, जसमा 200 भन्दा बढी मेम्बर कन्ट्रीजहरू छन्। 13,000 भन्दा बढी संस्थाहरू जोडिएका छन्। यसले स्विफ्ट कोड प्रयोग गरेर रेमिटान्सलाई आदान प्रदान गर्ने काम गर्छ। स्विफ्टको विषयमा मैले बेग्लै एउटा भिडियो बनाएको छु, प्लेलिस्टमा गएर हेर्नु होला। त्यसपछि MTCN भनेको मनी ट्रान्सफर कन्ट्रोल नम्बर भन्छ। अब यो भनेको चाहिँ विभिन्न एजेन्सीजको थ्रुहरूबाट, जस्तै वेस्टर्न युनियन, ग्लोबल मनी ट्रान्सफर, त्यस्ता एजेन्सीजहरूको प्रयोग गरेर एउटा ठाउँबाट अर्को ठाउँमा रेमिटान्स पठाउन सकिन्छ। त्यस्तै हेर्ने हो भने अर्को छ मनी टु नेपाल भन्ने। यो भनेको इलेक्ट्रोनिक मिडियमबाट क्रेडिट कार्ड हैन, त्यसपछि अनलाइन एप्लिकेशन्स, तीहरू युज गरेर अनलाइन मिडियमबाट नेपाल पैसा पठाउने आफैले, कस्टमर आफैले, एजेन्सी कसैको हेल्प नलिकन डाइरेक्ट हामीले चाहिँ त्यसलाई चाहिँ हामीले, त्यो पनि एउटा मिडियम हुन्छ। ठीक छ। अब त्यसपछि ड्राफ्ट भन्ने हुन्छ, डिमान्ड ड्राफ्ट। उहाँको ब्याङ्कमा जाने, ड्राफ्ट बनाउने, यो मान्छेलाई दिनु होला नेपालको भनेर कोही मान्छे माथिको ड्राफ्ट गराइदिने ब्याङ्कमा गएर, अनि त्यो ब्याङ्कको यहाँ चिनेको शाखा, कन्ट्याक्ट भएको शाखा, रेस्पोन्डेन्ट ब्याङ्क, अझै ब्याङ्किङको भाषामा बोल्दाखेरि रेस्पोन्डेन्ट ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि त्यो ड्राफ्टको यहाँ पेमेन्ट गरिदिन्छ बेनिफिसियरीलाई। ठिक छ। त्यसपछि अब के गर्ने भन्दाखेरि रेमिट बनाउने, आफ्नै पार्टिकुलर कन्ट्रीसँग रेमिटान्सको लागि एग्रिमेन्ट भएको हुन्छ। त्यो एग्रिमेन्ट अनुसार त्यो संस्थाले रेमिटान्स गरिदिन्छ। जस्तै कोरिया रेमिट भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा खोलेको छ, एग्रिमेन्ट गरेको छ। खोलेको भन्दा नि एग्रिमेन्ट गरेको छ, र त्यो कोरिया रेमिटबाट चाहिँ स्पेसिफिकल्ली कोरियामा भएका मान्छेहरूले रेमिटान्स आरबीबी को थ्रु पठाउन सक्छन्। अब यस्ता मोडहरू भयो। अरू इमेल ट्रान्सफर पनि भन्छ, इमेलबाट ट्रान्जेक्सन भेरिफाई गर्ने। त्यसपछि टेलेक्स गर्ने पनि भन्छ। त्यसपछि ब्याङ्कहरूले आफ्नो छुट्टै बेग्लै आरबीबी रेमिट भन्ने छ, एडीबीएल रेमिट भन्ने छ, आफ्नै बेग्लै एउटा रेमिटान्स एजेन्सी जस्तो खडा गर्ने, सर्भिस खडा गर्ने, र डोमेस्टिक र इन्टरनेसनल रेमिटान्स फेसिलिटिज प्रोभाइड गर्ने गर्छ। अब यी भयो हाम्रा मोड्सहरू। अब हामी जाम रेमिटान्सको प्रोसेसमा, कसरी रेमिटान्स ट्रान्सफर हुन्छ त भनेर। अब रेमिटान्सका पार्टिज प्राय 4वटा हुन्छन्। एउटा त आफै को भन्दाखेरि ट्रान्सफर गर्ने व्यक्ति, पैसा ट्रान्सफर गर्ने व्यक्ति। ठीक छ। त्यसपछि रेमिटिङ ब्याङ्क हुन्छ। त्यसपछि रिसिभिङ ब्याङ्क भन्ने हुन्छ, र फाइनली बेनिफिसियरी भन्ने हुन्छ। ठीक छ। अब ट्रान्सफर गर्ने व्यक्ति भनेको को भन्दाखेरि, अब यसलाई एप्लिकान्ट भने पनि भयो हैन, जो विदेशमा काम गरिरहेको छ, ट्रान्सफर गर्ने व्यक्ति भइहाल्यो। उसले चाहिँ के गर्छ भनेपछि उहाँको ब्याङ्क, रेमिटेन्ट ब्याङ्क भनेर हामीले जसलाई हामीले बुझिन्छ, मा गएर पैसा जम्मा गरिदिन्छ। पैसा जम्मा गर्दाखेरि बेनिफिसियरीको डिटेल्स दिन्छ, आफ्नो डिटेल्स दिन्छ, र फरेन करेन्सीमा पैसा दिन्छ। अब यो रेमिटिङ ब्याङ्कले त बेनिफिसियरीको डिटेल्स, त्यो सेन्डरको डिटेल्स र पैसालाई के गर्छ भन्दाखेरि यो रिसिभिङ ब्याङ्कलाई फरवार्ड गरिदिन्छ।
ठीक छ। अब यो मान्छेले मैले रेमिटान्स गर्दैछु भनेर यो बेनिफिसियरीलाई भन्छ। अब बेनिफिसियरी कहाँ जान्छ? रिसिभिङ ब्याङ्कमा जान्छ। रिसिभिङ ब्याङ्क भनेको नेपालको ब्याङ्क, रेमिटिङ ब्याङ्क भनेको यो विदेशी ब्याङ्क जसमा ट्रान्सफर गर्ने मान्छेले कारोबार गर्छ। रिसिभिङ ब्याङ्क भनेको नेपालको ब्याङ्क जसमा बेनिफिसियरीले कारोबार गर्छ। ठीक छ। अब रिसिभिङ ब्याङ्कमा बेनिफिसियरी जान्छ, मेरो रेमिटान्स आएको छ हेरिदिनुस् त भन्छ। अब कुनै कुनै त्यसमा कोडहरू पनि दिएको हुन्छ, उहाँ यो ट्रान्सफर गर्ने मान्छेले तेरो कोड यो कोड लिएर जानुस् भनेर भन्छ। बेनिफिसियरीले कोड देखाइन्छ यो रिसिभिङ ब्याङ्कमा, अनि रिसिभिङ ब्याङ्कले ट्याक सर्च गर्छ। सर्च गरिसकेपछि यो रेमिटिङ ब्याङ्कले त पठाएको हुन्छ डिटेल्स, अब डिटेल्स म्याच गर्छ कि गर्दैन भन्ने कुरा भेरिफाई गर्छ। अब त्यो भेरिफाई गरिसकेपछि बेनिफिसियरीको डकुमेन्ट्सहरू माग्छ, अब नागरिकता माग्न सक्छ, हैन, आइडेन्टिटी खुल्ने डकुमेन्ट माग्छ। अब हेर्छ उसले पठाएको मान्छे र यो पैसा लिन आएको मान्छे सेम हो कि होइन भनेर भेरिफाई गर्छ। सेम रहेछ भने चाहिँ पेमेन्ट गरिदिन्छ। तर अब यहाँ उसले पठाएको के हो भन्दाखेरि फरेक्स करेन्सी, फरेन करेन्सीमा पठाएको हुन्छ र उसले यहाँ बेनिफिसियरीले पाउँदाखेरि चाहिँ नेपाली करेन्सीमा पाउँछ। ठीक छ। अब यिन दुईटा ब्याङ्कले चाहिँ सर्टेन चार्जेसहरू लिने गर्छन् यो रेमिटान्स गर्दै बापत। अब हामीले रेमिटान्सको अर्को फाइदा हेर्ने हो भने देशको लागि फरेन करेन्सी अर्निङको सोर्स हो भनेर पनि बुझ्न सकिन्छ। ब्याङ्कको लागि कमिसनको सोर्स हो भनेर पनि बुझ्न सकिन्छ। यसरी हामीले रेमिटान्सको प्रोसेस याद गर्न सकिन्छ। खासै गाह्रो चाहिँ छैन। मोड्स हेर्यौं, प्रोसेस हेर्यौं। अब हामी के हेर्छौं भन्दाखेरि रेमिटान्सलाई कसरी बढाउन सकिन्छ, हाउ रेमिटान्स क्यान बी increased, how remittance can be increased, रेमिटान्सलाई हामीले कसरी बढाउन सकिन्छ भन्ने हो भने सुरुमा फाइनान्शियल लिटरेसी, फाइनान्शियल इन्क्लुजन, फाइनान्शियल एक्सेस के गर्ने? बढाउने। मान्छेलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको बारेमा जानकारी धेरै दिने, तिनीहरूको सुविधा प्रयोग गर्न मोटिभेट गर्ने, प्रोत्साहन गर्ने, तिनीहरूलाई सुविधाको पहुँच बढाइदिने, त्यो काम सुरुमा गर्नु पर्यो। त्यसपछि अब विदेश जान लागेको मान्छे वैदेशिक यात्रामा जाने हो, त्यो फरेन इम्प्लोइमेन्टको ट्रेनिङहरू दिने हैन। यसरी विदेशमा जान सकिन्छ, काममा यसरी गर्न सकिन्छ, यस्तो ठाउँ हो हैन। गइसकेपछि अब तपाईले ब्याङ्किङ च्यानललाई यसरी युज गर्न सकिन्छ भनेर ट्रेनिङहरू दिने। अब त्यसपछि फरेन इम्प्लोइमेन्टको लागि भनेर लोनहरू दिने। तपाईले वैदेशिक यात्रामा जानको लागि भनेर हजुरकोले कुनै ब्याङ्कबाट लोन लिनुभयो, त्यो ब्याङ्कले रेमिटान्सको कारोबार पनि गर्छ भने हजुर भोलि बिहान विदेश गइसकेपछि रेमिटान्स त पक्कै पनि त्यही ब्याङ्कबाट गर्नुहुन्छ, बढ्यो नि त ब्याङ्किङ रेमिटान्स इन्कम हो। त्यसरी फरेन इम्प्लोइमेन्टको लोन पनि प्रदान गर्नु पर्यो। अब त्यस्तै अब यो रेमिटान्स जुन पठाउने हुन्छ नि, उहाँबाट पठाइसकेपछि त्यसमा सर्टेन ट्याक्स लाग्छ क्या। अब त्यो गभर्नमेन्टसँग मिलेर हुन्छ कि अब कोसँग कुरा गरेर हुन्छ, त्यसको ट्याक्स चाहिँ घटाउनु पर्यो। रेमिटान्स इन्कम भनेको नेपालको लागि राम्रै हो, प्लस पोइन्ट हो। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्याक्स जुन हुन्छ त्यसमा सकेसम्म रेमिटिङ मान्छे जसले पठाएको पैसा हो तिनीहरूलाई भार पार्दिनु भएन। ठीक छ। अनि त्यसै यो रेमिटान्स गरे बापतको चार्ज पनि घटाइदिनु पर्यो हैन। अब त्यो जुन यो बिचको दुईटा ब्याङ्क, रेमिटिङ ब्याङ्क र रिसिभिङ ब्याङ्कले चाहिँ आफ्नो कमिसन घटाउनु पर्यो ताकि मान्छेहरू अल्टरनेटिभ मेथडहरू युज नगरोस् क्या, हुन्डी जस्तो मेथडहरू युज नगरोस्। त्यसको लागि चाहिँ चार्ज घटाउनु पर्यो। ठीक छ। अब त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि रेमिटान्स को लागि भनेर डिपोजिट
मा इन्ट्रेस्ट धेरै दिने। हजुरले पठाएको रेमिटान्स हाम्रै ब्याङ्कमा राख्नुस्, हामीले त्यो रेमिटान्स इन्कम राखे बापत हजुरको जुन त्यो सेभिङ एकाउन्ट हुन्छ त्यसमा हामीले ब्याज दर धेरै दिन्छौँ। यस्तो सुविधाहरू ल्याउनु पर्यो क्या। अब यो भयो। त्यसपछि अब अर्को के गर्न सकिन्छ, रेमिटान्स बोन्ड। जसरी कृषि विकास ब्याङ्कले एग्रिकल्चर बोन्ड भनेर निकालेछ, एनर्जी बोन्ड लिएर आउने पनि कुरो छ, त्यस्तै गरेर रेमिटान्स बोन्ड पनि इस्यु गर्ने, जुन चाहिँ विदेशमा भएका दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले पर्चेस गर्न सक्नुहुन्छ, जसमा ब्याज दर पनि राम्रो र लगानी पनि सुरक्षित हुन्छ। त्यस्तै गरेर थुप्रै अरू छन्। जस्तै अब यो रेमिटान्सको इन्कमलाई मोबिलाइज कसरी गर्ने, नेपालमा आइसकेपछि लगानी कसरी गर्ने, कस्तो सेक्टरमा लगाउने भन्ने कुरामा ट्रेनिङ दिने, सल्लाह दिने सर्भिसहरू पनि दिएपछि चाहिँ हामीले यो रेमिटान्सको इन्कमलाई बढाउन सकिन्छ। त्यस्तै यो रेमिटान्सको कुरामा हामीले यो जसले रेमिटान्स इन्कम लिने हो, पठाउने हो, तिनीहरूलाई चाहिँ डुबल करेन्सी एकाउन्ट खोलिदिने, फरेन करेन्सी एकाउन्ट पनि खोलिदिने, नेप्लिस करेन्सी एकाउन्ट पनि खोलिदिने, एउटै एकाउन्टबाट दुईटा कारोबार गर्न मिल्ने सुविधा दिने, जसले गर्दाखेरि उसले पैसा फरेन करेन्सीमा पनि पठाउन पायो, नेप्लिस करेन्सीमा पनि पठाउन पायो, आफ्नो इच्छा अनुसार काम गर्न पायो। त्यस्तै हेर्ने हो भने अरू यो फरेन इम्प्लोइमेन्टमा गएकोलाई ग्यारेन्टी दिने, बैंक ग्यारेन्टी अन द बेसिस अफ फरेन इम्प्लोइमेन्ट दिने, त्यो दिइसकेपछि कस्टमरलाई बैंकसँग अट्याचमेन्ट हुन्छ र उसले त्यो बैंकको मिडियमबाट ट्रान्सफर गर्छ। त्यस्तै अरू थुप्रै छन्। बैंकले अब यो एजेन्सी सर्भिस आफै यो रेमिटिङ एजेन्सीहरूसँग कोल्याब गर्ने, मर्ज गर्ने, एक्विजिसन गर्ने जस्ता कुराहरू गर्न सकियो। अनलाइन एप्लिकेसन्सहरूको डेभलप गर्ने ताकि कस्टमरहरूलाई धेरै झन्झट नहोस्। Q&A प्रोम्प्ट एकदम छिट्टो प्रश्नको उत्तर दिने खालको अनलाइन पोर्टलहरू ल्याइदिने ताकि कस्टमरलाई अप्ठ्यारो नहोस्, झन्झट नहोस्, सजिलै होस्। यसरी हामीले यी कुराहरू हेर्ने हो भने रेमिटान्सको इन्कमलाई वृद्धि गर्न सकिन्छ। हस्त आजलाई